previous income years 2075-76. यत्रै बनाउने टाइप पेन्ट अफिसर नै रहेछ पार्टिकुलर्स मैले माथि गएर त्यहाँनिर मात्र मेटाएँ अरू जस्ताको त्यस्तै राखेँ पार्टिकुलर्स रुपिस सुरुमा के निकाल्नु पर्थ्यो यहाँ पनि स्यालेरी नै छ ल म स्यालेरी निकाल्छु मेटाउँछु त्यसपछि क्यालकुलेसन अफ मन्थली मन्थली स्यालेरी नै लेखिदिन्छु मन्थली स्यालेरी कहाँबाट सुरु भएको छ भन्नु त 2068 कहिले फागुन फर्स्ट फागुन होइन अमाउन्ट कति दिएको छ कहाँबाट 30,000 ग्रेड कति बढाउँछ अरे 1500 कहाँसम्म 36,000 त्यसपछि 2000 कहाँसम्म 56,000 यति हो ओके त्यसपछि के भनेछ यहाँनिर रिमोट एरिया डी भन्छ त्यो पछि हेरौँला अरू त केही छैन ओके अब इन्कम इयर यो कहाँबाट सुरु भएको छ एकैछिन हेर्नुहोस् मैले के भनेको थिएँ भने वैशाख टु असार आउँछ भने लेस वान इयर गरिदिनु भनेको थिएँ बुझ्नलाई अनि कहाँ श्रावण टु कहाँ चैत्र आउँछ भने एड वान इयर गर्नु भनेको थिएँ वान इयर त्यसो भए अब कुन हुने कुन इन्कम इयर हुने यो बुझिँदैन भने सबभन्दा बेटर आइडिया यही नै हो कहाँबाट सुरु भएको छ फागुनबाट भनेपछि कुन आउँछ तल श्रावण टु चैतमा वान इयर एड गर्नु पऱ्यो 2068-69 उतिखेर के गरेका थियौँ अघि योभन्दा अगाडिको क्वेसनमा यहाँनिर एक इयर पछाडि गएको थियौँ भने चाहिँ अहिले अगाडि गयौँ कहिले फागुनबाट सुरु गऱ्यो भन्छ असारबाट फागुनसम्म कति मन्थ छ त्यहाँ कामै गरेको छैन घरमा बसिरहेको छ भने जिरो मन्थ जिरो रुपिज पाउँछ इन्टु कति मन्थ यो लेखेर राखिराख्नु पर्ने छैन कति मन्थ 7 मन्थमा प्लस 30,000 पायो अमाउन्ट फागुनबाट फागुन फर्स्टदेखि असारसम्म कति मन्थ आउँछ 5 मन्थ ओके यो लेखिराख्नुपर्छ भने चाहिँ मैले सजिलो होस् भनेर मात्र लेखेँ अब 2000 कति आउँछ 69-2070 अमाउन्ट कति छ 30,000 इन्टु कति मन्थसम्म पाऊ एक वर्षसम्म त स्यालेरी बढ्दैन 7 प्लस कतिले अमाउन्ट बढ्छ भन्छ एक वर्ष पुगिसकेपछि 1500 भनेपछि 31,500 इन्टु 5 त्यसपछि कहिले छ 2070-71 ओके कति छ अमाउन्ट 31,500 इन्टु 7 प्लस कति अमाउन्टले बढ्ने 1500 भने चाहिँ कति आउँछ 33,000 इन्टु 5 यसपछि यहाँ जाउँ 2071-2072 33,000 × 7 प्लस अमाउन्ट कतिसम्म पर्छ भने छ 30 कति आउँछ अब 33 1500 बढाएपछि 34,000 यहाँनिर 15,000 मात्र बढाउने यसमा भने 34,500 × 5 अगाडि जाउँ त्यसो भए 2072-2073 कति छ यहाँ 34,500 × 7 प्लस अब कति पुगुन्जेलसम्म भने 36 भने ठिक्क 36 पुग्छ 36,000 × 5 7 मन्थको फेरि यहाँ आउँछ 2073-74 कति छ 36,000 × 7 प्लस अब कतिले बढ्ने हो भनेपछि कति आउने हो 38,000 × 5 ओके त्यसपछि अब बाँकी कति रह्यो कतिसम्म गरिदिउँ मैले 2074-75-2075-76 अर्को वर्ष एक वर्ष बढाउने मात्र हो मैले यहाँनिर हेर्नुहोस् यो अमाउन्ट यो वर्षका लागि ल भन्नुहोस् 38,000 × 7 कतिले बढ्ने हो
2000 भने कति आउँछ 40,000 × 5 त्यसपछि यहाँ 40 मा जति 7 7 मनसम्म त एउटै छ इन्टु 7 प्लस अमाउन्ट कति छ 38 मा 40 50 42,000 × 5 अब यो त यो जति सुकै दिए नि हाम्रो इन्कम इयर यति नै चाहिने हो यसमा पुगिसक्यो अब योभन्दा अगाडि बढ्नु पर्दैन अब यहाँनिर दुईवटा कुरा मैले चाहिने भने अघिदेखि भनौँ गभर्मेन्ट अफिसर हो पोजिसनले दसैँ अलाउन्स भन्छ नभन्छ हामीलाई राख्नै पर्छ दसैँ कहाँ पर्छ भन्नु त फागुनदेखि असारसम्मको स्यालेरी कुन हो फागुन टु असारको यो फागुन टु असारको असारमा दसैँ पर्छ या त्यसपछि श्रावण टु कहिलेसम्म माघसम्म कसमा पर्छ दसैँ भन्नु त यसमा भनेपछि यो दसैँ अलाउन्स हो कमन सेन्स त्यसपछि पिएफ भन्छ भने टोटल स्यालेरी निकाल्नु ल मन्थली स्यालेरी यता गएर निकाल्दा नि हुन्छ अब यसलाई टोटल स्यालेरी मात्र लेखिदिन्छु ल म टोटल एन्युअल स्यालेरी टोटल एन्युअल अमाउन्ट कति छ भन्नुहोस् 40,000 × 7 गरे प्लस यो मात्र लास्टको मात्र हेर्ने योभन्दा माथि अब हामीलाई काम छैन निकाल्नलाई मात्र गरेको 40 अनि त्यसपछि यहाँनिर 42,000 × 5 गरेपछि कति आउँछ टोटल भन्नुहोस् रुपिस कति 2,80,000 प्लस 2,10,000 दुइटै जोडेपछि कति आयो 4,90,000 वान मन्थको स्यालेरी दसैँ अलाउन्स भनेपछि यसको वान मन्थ नलेखिकन के गर्नु पऱ्यो यहाँबाट अमाउन्ट ल्याउने हो सकिएको यसलाई मेटाएँ म अर्को गर्न गएँ अब स्यालेरी लेख्छु स्यालेरी मल्टिप्लाई गरेर देख्नु भयो परेन सिधै 4,90,000 अब सुरुमै लेखिदिएँ अघि लास्टमा लेखेँ त अहिले सुरुमै लेखिदिन्छु म दसैँ अलाउन्स अमाउन्ट कति भनेको छु यो कहाँ पर्छ दसैँ त्यो हेर्ने 40,000 त्यसपछि पिएफको बारेमा केही भनेको छ भने चाहिँ क्वेसनमा हेर्नुहोस् अनि मात्र अगाडि बढ्छु ल एउटा कुरा भयो द रिमोट एरिया भन्छ भने तल जान्छ यहाँ के छ रिमोट एरिया अलाउन्स भन्छ भने यहाँ पर्छ ड्रेनेज अलाउन्स जहाँ पनि त्यही एउटै पहिले स्यालेरी निकाल्न आयो भने अरू त सबै आउँछ यसमा अब ड्रेनेज अलाउन्स कति भनेको छ 2,000 के भनेको छ 2,000 पर मन्थ भन्छ नि इन्टु 12 भनेपछि कति आउँछ 24,000 अर्को के दिएको छ त्यसपछि एजुकेसन अलाउन्स एजुकेसन अलाउन्स कति 40,000 पर मन्थ भनेको छैन भने सिधै 40,000 लेख्नुहोस् त्यसपछि अरू के छ फ्री अकोमोडेसन फेसिलिटी नै हो फेसिलिटी कति हुन्छ 4,90,000 को कति भनेको छु जहिले पनि 2% 9,800 ओके त्यसपछि के दिएको छ भेकल फेसिलिटी भनेर लेखिदिन्छु ल फेसिलिटी 4,90,000 को कति हुन्छ 0.5 / 100 कति आयो 30,450 ओके त्यसपछि के दिएको छ पर मन्थ भनेको छ 1,000 × 12 गरेपछि 12,000 आयो त्यसपछि अर्को के दियो एलआइपी पेड बाई अफिस भनेको छ एलआइपी पेड बाई अफिस अमाउन्ट कति दिएको छ 25,000 दिएको छ त्यसपछि के भन्छ
रुपीज 10,000 फर हिज वाइफ भनेको छ भने अब यहाँ वाइफ भनेको छ हस्बैंड होला माथि कमाला भनेको थियो भने ल ठीक है केही फरक पर्दैन त्यो त्यो 10,000 अब मैले यहाँ जे समझाउन खोजे त्यति मात्र 25,000 छ जति दिएको छ त्यति यता राख्नुस् अब तल गर्दाखेरि अघि अघि क्वेशनमा जे गर्दै थिए यसलाई पनि लेस गर्दाखेरि मात्र यो हस्बैंडको 10,000 घटाउन मिल्दैन कति मात्र घटाउने 15,000 मात्र त्यता आउँदाखेरि गरौँला त्यो त्यसपछि के दिन्छ मेडिकल बिल हो मेडिकल बिल कसले पेड गरेको यो पनि पेड बाई अफिस नै हो अमाउन्ट कति छ 6,000 ओके त्यसपछि रिमोट एरिया अलाउन्स उता रिमोट एरिया कुन भनेको थियो डी हो रिमोट एरिया डी नै रिमोट एरिया अलाउन्स अलाउन्स कति दिएको छ पर मन्थ 3,000 इन्टु 12 कति आउँछ 36,000 ओके त्यसपछि अर्को के दिएको छ यहाँ हामीलाई मिटिङ फी फाइनल विथ होल्डिङ फाइनल भनेर लेख्नै पर्यो डिभिडेन्ड फ्रम प्रभु ब्याङ्क विथ होल्डिङ फाइनल नेचुरल रिसर्च पेमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट गेन अन सेल्स अफ लिस्टेड कम्पनी यहाँनिर एउटा इम्पोर्टेन्ट पोइन्ट छ त्यसपछि यो पनि के अरे इन्भेस्टमेन्टमै गयो क्लेम गरेको छ एक्सपेन्सेस भनेर अब बाँकी रह्यो मेरो त्यही भएर मैले सिआइटी के भन्छ कि नै भनेको थिएँ तल गएर सिआइटी भनेको छ कन्ट्रिब्युसन के अरे सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर सिआइटी दिएको छ त्यसलाई एक्चुअलमा जोडेर राख्छौँ उतातिर यहाँ केही गर्नु परेन मात्र यहाँ कन्ट्रिब्युसन टु पिएफ फन्ड भनेर लेख्नुहोस् अघि जस्तै 10% केही भनेको छैन भने कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड अमाउन्ट कति छ 4,90,000 कति पर्सेन्ट 10% डिभाइडेड बाई 100 गर्नुहोस् 49,000 लेख्नुहोस् टोटल एसेसेबल इन्कम आउँछ सकिएको अरू केही भनेको छैन एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अमाउन्ट टोटल कति आयो 7,34,250 मिस्टेक त होइन नि ओके अब इन्कम फ्रम के गर्ने यहाँनिर भनेको थियो त्यही त्यही गर्ने हो इन्कम फ्रम इन्भेस्टमेन्ट के दिएको थियो नेचुरल रिसर्च इन्कम भनेर दियो अमाउन्ट कति छ 1,00,000 ओके 1,00,000 त्यसपछि गेन अन सेल्स अफ सेल्स अफ सेयर सेयर कति छ 80,000 लिस्टेड हो कि नन लिस्टेड कम्पनी भनेको छैन त्यसपछि के भनेको छ क्लेम गरेको छ अरू केही छैन भने चाहिँ यति नै हो इन्ट्रेस्ट इन्ट्रेस्ट फ्रम फ्रेन्ड ओ सरी एउटा पोइन्ट माथि छुटेछ इन्ट्रेस्ट फ्रेन्ड कति छ नेट भनेर त दिएको छैन नि 1,20,000 ओके टोटल एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट लेख्नुहोस् एसेसेबल इन्कम फ्रम 3,00,000 ओके बन्द गरिदिनुहोस् दोस्रो स्टेप जानुहोस् बिजनेसको अमाउन्ट छैन दोस्रो ल ओके टैक्सेबल इनकम पार्टिकुलर्स रुपीज यहाँ कुन आछ पहिले इनकम फ्रम एम्प्लॉयमेंट
एसेसेबल इनकम फ्रॉम एम्प्लॉयमेंट त्यसपछि एसेसेबल इनकम फ्रॉम के छ इन्भेस्टमेन्ट एसेसेबल इनकम फ्रॉम बिजनेस छैन लेख्न चाहिँ लेख्दिने अमाउन्ट कति छ फर्स्टमा कति छ 7,34,250 त्यसपछि कति छ 3,00,000 टोटल एसेसेबल इनकम 10,34,250 अब सबै फर्मेट त्यहाँ जे लेखा छु त्यस्ताको त्यस्तै यहाँ राख्ने लेस अलाइबल रिडक्शन 1/3 अफ 10,34,250 एक्चुअल 4,90,000 को कति पर्सेंट हुन्छ जहिले नि 20% प्लस यहाँनिर गर्नुपर्ने सिआइटी अब यहाँनिर यो के हो कन्ट्रिब्युसन टु पिएफ फन्ड कन्ट्रिब्युसन टु पिएफ लेखिदिए अब यो अमाउन्ट निकाल्ने थर्ड अनि यसको प्लस गरेर राख्ने यसलाई अनि म्याक्सिमम् जहिले नि कति हुन्छ 3,00,000 यसको सिआइटी अमाउन्ट कति हो 60,000 तल मुनि दिएको छ भनेपछि यो कति आयो यो 60,000 दुइटै जोडेर राख्ने यो कति आयो 1,58,000 यतातिर ल 1,58,000 ओके यो कति 20% गर्नु होला अनि त्यसपछि यो माथिको कति छ 1/3 अफ 10,34,750 विच एभर इज लोएस्ट गर्ने डब्लुइएल गरेको विच एभर इज लोएस्ट कति आयो यहाँ कुन घर छ 1,58,000 ओके त्यसपछि दोस्रोमा के छ डोनेसन कसलाई दिएको डोनेसन पब्लिक स्कुल होइन ओके सेम प्रोसेस 5% अफ 10,34,250 माइनस यतातिरको विच एभर इज लोएस्ट गरे 1,58,000 हो नि 5% त्यसपछि एक्चुअल अनि म्याक्सिमम् 5% कति आयो भन्नु एक्चुअल कति अमाउन्ट छ 30,000 म्याक्सिमम् 1,00,000 43,812 ओके 13 देख्ने ल विच एभर इज लोएस्ट गरेपछि कति आयो 30,000 हो 30,000 नै छ त्यसपछि यहाँतिर दिएको भने चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस भन्छ 50,000 पर्सनल एक्सपेन्सेस घटाउन पाउँदैन लाइफ इन्सुरेन्स एलआइपी र रिमोट एरिया डी दुईवटा बाँकी छ ल लेखौँ यति गरिसकेपछि ट्याक्सेबल इन्कम एक्सेम्प्शन कति आउँछ 8,46,250 लाइफ इन्सुरेन्स प्रिमियम के गर्ने यहाँनिर एक्चुअल अनि म्याक्सिमम् एक्चुअल कति दिएको छ 25 दिएकै थियो
10,000 कसको भन्छ हिज हस्बेन्ड लेख्नुहोस् अब त्यहाँनिर 15,000 भयो अनि त्यसपछि म्याक्सिमम् कति हुने हो 25,000 नै छ विच एभर इज लोएस्ट कति आउँछ 15,000 घटाउनुहोस् त्यसपछि अब बाँकी के रह्यो रिमोट एरिया एरिया कुन हो डी डी भनेपछि कति छ यहाँ हेर्नु ए बी सी डीई ए भनेपछि 50 थियो 10,000 घटाउँदै जानु भन्दै थियो 50,000 त्यसपछि 40,000 त्यसपछि 30,000 त्यसपछि 20,000 र लास्टमा 10,000 भनेपछि डी कतिमा पऱ्यो 20,000 रिमोट एरिया डी लेस गर्नु सिधै यहाँ गएर 20,000 अरू केही छ अब यहाँ छैन भने रिमेनिङ ट्याक्सेबल इन्कम रिमेनिङ ट्याक्सेबल इन्कम अमाउन्ट कति छ 8,11,250 ओके अब हामीले निकाल्नु पर्ने भनेको ट्याक्स लाइबिलिटी हो ट्याक्स लाइबिलिटी निकाल्दाखेरि गेन अन सेल्स अफ सेयर यो लिस्टेड हो कि नन लिस्टेड हो लिस्टेड भनेको छ कति पर्सेन्ट अब यहाँनिर मैले गत वर्ष 7.5 थियो अहिले बद्लेको छ यो चेन्ज भइरहेको हुन्छ यो चेन्ज कति भयो त्यहाँ म देखाउँछु बुकमै कति पर्सेन्ट छ अहिले 5% अनि नन लिस्टेडको कति छ 10% हो ओके यो चेन्ज भइरहेको हुन्छ त्यो बुकको 72 पेज नम्बरमा छ ओके त्यो अमाउन्ट छ 8,11,250 ट्याक्स लाग्ने अप टु 3,50,000 एट द रेट 1% भनेपछि 3,500 त्यसपछि बाँकी रहेको अमाउन्टमा नेक्स्ट 1,00,000 नै छ अमाउन्ट कहाँसम्म पुग्छ त्यो हेर्नु एट द रेट 10% 10,000 त्यसपछि नेक्स्ट 2,00,000 पुगिरहेछ 2,00,000 एट द रेट 20% 40,000 अब मैले यहाँनिर गेन अन सेल्स अफ सेयर भनेको थिएँ क्यापिटल गेन भनेर लेख्नुहोस् क्यापिटल गेन ट्याक्स कति थाउजन्ड छ 80,000 एट द रेट 5% गरेँ मैले लिस्टेड नन लिस्टेड 10 भनेर त्यहाँ लेखेकै छ फेरि अर्को बुकमा 7.5 र 5 छ यो चाहिँ चेन्ज भइरहेको हुन्छ कुन बुकले के लेखेको छ त्यो अहिले चाहिँ 5% नै माने मैले यसलाई त्यति नै छ त्यो त्यहाँनिर चाहिँ अस्मितामा चाहिँ अर्कोमा चाहिँ 7.5 देखेको थिएँ जतिसुकै होस् अहिले मैले 5 नै माने तपाईँहरू आफै नेटमा हेर्नुहोला ठिक छ यो पर्सेन्टेज बढेको घटेको हुन्छ कति पर्सेन्ट थियो त्यो हेर्नु सकिहाल्यो 4,000 यो चाहिँ ठ्याक्कै म भन्दिनँ अब कति 7.5 छ कतिखेरै 5 छ नेटमा हेर्नुहोस् कति आइरहेको छ म पछि हेरेर म भन्छु नत्र क्यापिटल गेन ट्याक्स अब बाँकी रहेको ब्यालेन्स भनेर लेख्नुहोस् ब्यालेन्स अमाउन्ट कति छ कति ब्यालेन्स पुग्यो 80,000 यो घटाएर अब ब्यालेन्स कति पुगिरहेको छ भने मैले यहाँबाट गरेँ एउटा यो पहिले मेरो अमाउन्ट टोटल कति थियो 8,11,250 थियो त्यसबाट पहिलो स्टेपमा 3,50,000 घटाएँ बाँकी रह्यो 4,61,250 त्यसपछि 1,00,000 2,00,000 घटाएर यो 80,000 चाहिँ छुट्टै गर्ने यो 80,000 मैले छुट्टै राखेँ अनि लास्टमा अमाउन्ट आयो यसलाई ब्यालेन्स भन्ने 81,250 को 30% गऱ्यो 34,350 होला सायद कति छ 375 ओके त्यसो भए यो जिरो एक्स्ट्रा 5 मात्र अब यो टोटल गर्नुहोस् टोटल ट्याक्स लाइबिलिटी टोटल जोड्नु त अमाउन्ट कति छ अब मेडिकल अब लेस मेडिकल ट्याक्स क्रेडिट यहाँनिर एउटा पोइन्ट चाहिँ मैले छोड्ने भयो अब मेडिकल ट्याक्स क्रेडिट किनभने तल क्लेम भनेपछि लेखेको छैन एउटा कुरा त अब क्लेम गरेका छैन भने केही क्वेसनले भनेको थिएँ त्यसलाई पोजिटिभ मानेर मैले क्लेम गरेँ भन्ने सम्झिनु भनेको थिएँ अब त क्लेम गरेकै छैन तल क्लेम भनेर देखे जस्तै यहाँनिर हामीलाई वाइफ भनेको हुन्थ्यो हस्बेन्ड भनेको हुन्थ्यो तर क्लेम नगरिकन हामीले सिङ्गल नै मान्ने गरेका थियौँ यहाँ पनि क्लेम गरेर चाहिँ नघटाउँथेछ भए होइन भने म नर्मल्ली पोजिटिभ मानेर क्लेम गर्दा नि हुन्छ त्यसपछि यहाँनिर एडभान्स ट्याक्स पेड पनि छैन लेस गर्नलाई अनि यहाँनिर 10% हुन्थ्यो तर 10% लेस हुन्थ्यो तर यहाँनिर के छ
इन्कम फ्रम इन्भेस्टमेन्टबाट नै सोर्स छ भने त्यो 10% पनि घट्दैन, अब यति अमाउन्टमै सकियो। ओके, यसलाई अब म घटाउँदिनँ।